आदरणीय दर्शकबिन नमस्ते। टाइम्स टिभी द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। यो कार्यक्रम मार्फत हामीले समाजमा देखिएका विकृति विसंगतिहरूलाई उठाउँछौं, सरकारवालाहरूसँग जवाब खोज्छौं र आम जनतालाई सुसूचित गराउने काम गर्छौं। वास्तवमा मिडियाको काम भनेको यही हो, जनताका समस्यालाई उजागर गरिदिने, जनप्रतिनिधि अर्थात सरकारवाला निकाय कहाँ प्रश्न खोज्ने, प्रश्नको जवाब खोज्ने। तर अहिले जसरी यो सुशासनको परिभाषालाई हेर्ने हो भने अहिले त सुशासन कता हो कता, राज्यका निकायहरूले सूचनालाई नै नुकाउन खोज्छन्। त्यसकै प्रणतिहरू, विभिन्न घटनाक्रमहरू हुने गरेको छ। आज प्रदेश नम्बर 2 मा दुईटा महत्त्वपूर्ण घटना स्थानीय तहमा भएको छ। एउटा कमला नगरपालिकाका मेयरसँग कर्मचारीको विवाद भएको छ। विभिन्न प्रकारका कुराहरू, टीका टिप्पणीहरू बाहिर आइरहेको छ। तर यो कमला भने मैले गणेशमान चारनाथ नगरपालिकाको मेयरको कुरा छ, त्यहाँ विवादका कुराहरू आइरहेको छ। अवस्था त्यो छ भने अर्कोतर्फ जनकपुर नगरपालिकाले जुन परिषद गरेको थियो, त्यो परिषदको विषयमा आज सर्वोच्च अदालतले आफ्ना आदेशहरू दिएको छ। अर्थात् अन्तरिम आदेश त जारी गरेन, तर अन्तरकालीन अन्तरिम आदेश जारी गरेको छ। अर्कोतर्फ वर्षाको मौसम सुरुवात भएसँगै मिथिलामा विभिन्न प्रकारका सांस्कृतिक पर्वहरूको पनि सुरुवात भइसकेको अवस्था छ। खास गरेर मधुश्रावणी 7 गतेदेखि झुल्नोत्सव पर्व हुन्छ। यो कतै न कतै हाम्रा संस्कृतिलाई जीवन्तता दिने कुराहरू छ यसले। तर अचेल जसरी हामी प्राकृतिकसँग रमाउनु पर्ने अवस्था छ, त्यो अवस्था हामीसँग छैन। अहिले हामी प्राकृतिकसँग जसरी हामीले विगतमा कामहरू गर्यौं, अर्थात् प्राकृतिकलाई खेलवाड गर्ने काम गर्यौं, त्यसले हामीलाई अहिले प्राकृतिकले मनोरमता त दिएको छैन, तर कतै न कतै विपदहरू ल्याइरहेको अवस्था छ। अर्थात् मौसममा जसरी एकासी परिवर्तन आएको छ, वर्षा मौसम बढेको छ, आज बाढी पहिरोको मौसमहरू पनि, बाढी पहिरोहरू पनि विभिन्न ठाउँमा देखिन थालिएको अवस्था छ। तर जसरी हाम्रा पुस्ताहरू, पुराना पुस्ताहरू यो जब वर्षाका मौसम आउँथ्यो उमङ्गमा उमङ्गित हुन्थे, अर्थात् यो एउटा आनन्दमय वातावरण हुन्थ्यो। कजरी, दादुर लगायतका विभिन्न गीतहरू थियो। ती त पुराना पुस्ताहरूलाई अहिले पनि याद छन्, तर नयाँ पुस्ताहरू बिर्सिसकेका छन्। मन लागेको बेलामा युट्युब लगायत विभिन्न ठाउँबाट ती सर्चहरू गरेर सुन्ने गर्छन्। अर्थात् हाम्रो संस्कृति अब बिस्तारै बिस्तारै हराउन थालेको छ र हामी सर्चको युगमा प्रवेश गरेको छौं। अर्थात् ती मौलिकता छैन। अब हाम्रा गाउँ घरमा त्यो कजरी, यो गीतहरूको जुन थियो, झुला, बटगबनी, यो गीतहरू लोप हुने अवस्थामा छ। हामी ती सबै गीतहरू अब माध्यम भएको छ युट्युबको सर्च, सामाजिक सञ्जालको सर्च। यसैमा हाम्रो संस्कृति अब जीवन्त भइरहेको अवस्था पनि छ। हामीले सोच्नुपर्छ कि आखिर यो प्रविधिको विकास हो या हामीले जसरी आफ्ना संस्कृतिसँग बिस्तारै बिस्तारै सम्बन्ध विच्छेद गरिरहेको छौं, त्यसका परिणतिहरू हो। किनभने ती पुराना पद्धतिहरू हाम्रा सामु रहेन। अब हामी नयाँ टेक्नोलोजीमा छौं, तर त्यो नयाँ युगमा प्रवेश गर्दा समेत हामी त्यसलाई आत्मसात कुनै ठाउँमा गर्छौं, कुनै ठाउँमा गर्दैनौं। पहिला सर्वसाधारणहरू वर्षाको मौसम आउँथ्यो, किसानहरू धान रोप्थे। जब त्यो धान रोपाईको समयमा
वर्षा हुन्थ्यो उनीहरूको आनन्द हुन्थ्यो। अचेल हामी भन्छौँ वर्षामा भिज्यौँ भने हामी अस्वस्थ हुन्छौँ, त्यसबाट अलग हो। आज ती चिडियाको या पक्षीको त्यो स्वर सुनिँदैन, मयूरहरू अचेल नाचिँदैन। ती सबै उमङ्गहरूलाई हामीले ती प्रविधिसँग कैद गरेको अवस्था पनि छ। तर कैद गरेर जुन आम जनताले सूचित हुनुपर्ने अवस्था छ, सुशासन सूचना पाउनुपर्ने अवस्था छ, त्यसलाई जसरी हामीले कैद गरिरहेको अवस्था छ, त्यसले कतै न कतै हामीलाई समस्याहरू निम्त्याउने गरेको छ, विवादहरू बढ्दै गरेको अवस्था छ। र हिजो आज जसरी देखिएको विवादहरू छ त्यसका कारणहरू पनि यिनै विवादहरू हुन्। आज सर्वोच्च अदालतको हामी प्रसङ्ग लाग्दैछौँ। आज जनकपुर धाम उपमहानगरपालिकाको सम्बन्धमा सर्वोच्च अदालतमा केही प्रतिनिधिहरूले मुद्दा हालेका थिए अन्तरिम उत्प्रेषण आदेशको लागि, र त्यसमा सर्वोच्च अदालतले आदेश जारी गरेको छ। ईश्वर प्रसाद खतिवडा न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशको एकल इजलासले आदेश जारी गरेको छ, र त्यो मोहम्मद नाजिर हुसैन निवेदक रहेको र जनकपुर धाम उपमहानगरपालिका विपक्षी रहेको भनेर जुन रिट निवेदन थियो उत्प्रेषण आदेशको लागि, त्यसमा आज आदेश आएको छ। र त्यसमा के प्रावधान छ तपाईहरुलाई हामी जानकारी गराउँदैछौँ र सर्वोच्चले के बोलेको छ आफ्नो आदेशमा त्यो भन्दैछौँ। निवेदकको तर्फबाट विद्वान अधिवक्ता पंकज कुमार कर्ण, सुनील कुमार पोखरेलले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो, निवेदकका माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारण सहित बाटोको म्याद बाहेक सूचना म्याद पाएको 15 दिन भित्र आफै वा आफ्ना प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भने प्रस्तुत आदेश र रिट निवेदनको एक प्रति नक्कल सहित राखी विपक्षीको नाउँमा सूचना म्याद जारी गरी म्याद भित्र लिखित जवाब परे वा अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु भनेर सर्वोच्चले लेखेको छ भने अन्तरिम आदेश जारी गरी पाऊ भने निवेदक माग रहेको सन्दर्भमा हेर्दा दुवै पक्षसँग छलफल गरी टुङ्गो लगाउन उपयुक्त हुने देखिदा मिति 2077/4/19 गते दिन उपस्थित हुन विपक्षीलाई सूचना दी सो मिति 2077/4/19 का अन्तरिम आदेश सम्बन्धमा छलफलमा पेश गर्नु विपक्षीहरूले मिति 2077/3/10 गते बैठकबाट पारित गरेको बजेट सम्बन्धमा नियमित अत्यावश्यक सेवा सञ्चालन गर्ने कुरा बाहेक अन्य कुराका लागि विवादित बजेट खर्च नगरी छलफलको अवस्थासम्म यथास्थितिमा राख्नु भने सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को उपनियम 2 ख बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरी दिएको छ भनेर आदेशमा लेखिएको छ। यसले कतै न कतै के देखिएको छ भने अब आफ्ना कुराहरू छलफल वार्ता मार्फत टुङ्ग्याउनु पर्ने अवस्थामा अब हामी कहाँ जाँदैछौँ भने सम्पूर्ण निकासको बाटो खोज्दैछौँ सर्वोच्च अदालतमा पुगेर, अर्थात् अदालतको बाटोमा जाँदैछौँ। कानुन राज्यको प्रत्याभूति हुनुपर्ने हो, जनता न्याय खोज्ने सर्वोच्चमै हो, तर हरेक कुरालाई लिएर सर्वोच्चमा जानु भने गलत हो। त्यसका समाधान यही बसेर गर्न सकिन्थ्यो। कुरा के थियो भने विगत या अहिले जसरी विगत बितेको वर्ष छ ती वर्षको हर हिसाब पारदर्शी हुनु पर्यो। अर्को कुरा योजना छनौट पारदर्शी रूपमा हुनु पर्यो। यति गरिदिएको भए उहाँहरूको माग थियो, सर्वोच्च जानुभयो र सर्वोच्चबाट आज आदेश जारी भएको अवस्था छ। यसले कतै न कतै हाम्रा घरका झगडा अब अदालतसम्म पुग्ने अवस्था छ। यसले कहीं कतै राम्रो सन्देश गएको देखिदैन र खास गरेर जनकपुरलाई विगतमा जसरी काठमाडौँले हेरिन्थ्यो, जनकपुर फोहर छ, विवादित छ, जनकपुर बस्ने ठाउँ छैन, यी सबै सुधार गर्नुपर्ने समयमा हामी यसरी आफ्नै घरको झगडालाई लिएर अदालतसम्म पुग्छौँ भने यो दुःखद मात्र भन्न सकिन्छ। जिम्मेवार लिएका जनप्रतिनिधिले सोच्नु पर्ने हो हामी कसरी यो विवादलाई मिलाएर अगाडि बढ्ने हो या यसरी अदालतसम्म धाउने गर्ने जाने हो। विगतमा केही कर्मचारीहरू पनि अख्तियारसम्म पुगेको अवस्था छ, त्यसको मुद्दा पनि चलिरहेको अवस्था छ। यस्ता विडम्बनापूर्ण अवस्था हामी भोगिँदैछौँ
फोहोरको समस्या यथावत छ। अहिले नगर दुर्गन्धित छ, हिँड्ने ठाउँ छैन। कसरी सर्वसाधारण हिँडिरहेका छन् नाक थुनेर। मठ मन्दिरै भएको शहरमा मन्दिरको प्रसिद्ध जानकी मन्दिरको अगाडि फोहोरको छ। झन्न पानी परेपछि त दुर्गन्धितै भएको छ एरिया। सोच्नुपर्ने त्यहाँ हो, विकास गर्नुपर्ने त्यहाँ हो, तर हामी अल्झेका छौँ। किनभने हाम्रो चिन्तन छ हामी जति लुकाएर बस्छौँ हामी जोगिन्छौँ। तर ख्याल गर्नुहोला, लुकाएर जोगिने होइन। सूचना जति पारदर्शी गर्छौँ, जति हामी जनतालाई देखाउँछौँ, बताउँछौँ, त्यति हाम्रो कामको पनि मूल्याङ्कन जनताले गर्छ र हामी 5 वर्षपछि फेरि जनतामा गएपछि हामी यो भन्न पाउँछौँ हामीले तपाईको लागि यो गर्यौं। जनतालाई बताउनु पर्ने अवस्था हुँदैन। हामी यति मात्र भन्छौँ मलाई भोट दिनुस्, मेरो पार्टीलाई भोट दिनुस्, सिद्धिहाल्यो। किनभने जनताले सबै थाहा छ हामीले गरेको कामको विषयमा। अर्को कुरा, हरेक पालिकाले, हरेक वाडाले धेरै जसोको पैसा इन्टरनेटमा गइरहेको छ। सूचनाको जुन प्रविधिहरू छ, वेबसाइटको नाउँमा खर्च भइरहेको अवस्था छ। तर हामीले ती सूचनाहरूलाई डे टु डे अर्थात् प्रत्येक दिन यदि हामीले चेक गाटेका छौँ, राखिदिने हो उसमा सूचना पार्टी त अब भन्दा पनि अहिले वेबसाइटको प्रभावकारिता बढेको छ, त्यसमा राखिदिने। योजना छनौटको हामी भुक्तानी गर्छौँ, त्यसमा राखिदिने। यदि हामीले जति सूचना दिन्छौँ हाम्रो विवाद त्यही टुङ्गिन्छ र विवादलाई लिएर यो यसरी घरको विवाद गएर अदालतसम्म पुग्ने अवस्था हुँदैन। त्यसमा सोच्नुपर्छ जनप्रतिनिधिले। अब अर्को प्रसङ्ग लाग्यो भने मौसमको कुरा गरौँ। मनसुनी चापिए रेखा नेपालमाथि आइपुग्दा देशभर झरी परिरहेको छ। झरीसँगै तराईका क्षेत्रमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मध्य तराई, पश्चिम तराईमा भारी वर्षा भइरहेको छ। काठमाडौँ लगायत पहाडी भेगमा मध्यम वर्षा भइरहेको छ। मौसमविद वरुण पौडेलले भन्नुभयो। उहाँका अनुसार प्रदेश 5 को तराई क्षेत्र, बागमती प्रदेशको तराई क्षेत्र र प्रदेश 2 को तराई क्षेत्रमा भारी वर्षा भइरहेको छ। पश्चिम कञ्चनपुर स्थित एकाध स्थानमा कम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले 4 दिनदेखि नै अबको केही दिन लगातार वर्षा हुने पूर्व सूचना दिएको थियो। सोही अनुसार अब 4 दिन केही भेगमा अधिक वर्षा समेत हुन सक्ने सम्भावना औल्याएको छ। साथै सम्बन्धित सरकारवालालाई विपद विरुद्ध तयारी थाल्न अपिल गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले अबको साउन 5 देखि 9 गतेसम्म कन्काई, कोशी, बागमती, नारायणी, तिनाउ, बबई, पश्चिम राप्ती, प्रदेश नम्बर 1, 2 र 5, बागमती तथा गण्डकी प्रदेश भई बग्ने नदीमा बाढीको उच्च जोखिम औल्याएको छ। बाढी र डुबान हुने नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भन्दै मोबाइल म्यासेज समेत पठाइएको छ। काठमाडौँमा लगातारको वर्षाले स्थानीय नदीमा बहाव बढेको छ। नालामा समेत पानी बढेर केही क्षेत्र जलमग्न बनेको छ। विगत 24 घण्टाको वर्षाको अवस्था हेर्दा देशभर 127 स्टेशनमा वर्षा भएको पाइएको छ। कपिलवस्तुको बाणगंगा स्टेशनमा सबैभन्दा बढी 117 मिलिमिटर वर्षा मापन भएको छ। अन्य केन्द्रमा पनि 10 देखि 100 मिलिमिटर सम्मको वर्षा भएको मापन केन्द्रले बिहान 8 बजेसम्मको तथ्य पठाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत 24 घण्टामा 2 जनाको खोलाले बगाएर मृत्यु भएको छ। यस अवधिमा आगलागी, पहिरो, बाढी, जंगली हात्तीको आक्रमण सहित 18 वटा घटना भएका छन्। साथै निरन्तरको वर्षासँगै विभिन्न क्षेत्रमा बाढी र डुबान भएको सूचना आएको उसले जनाएको छ। बेसी शहर, चामे सडक खण्ड, अछामको मध्य पहाडी लोकमार्ग र बझाङको जय पृथ्वी राजमार्ग गरी विभिन्न 3 स्थानमा पहिरोका कारण सडक अवरुद्ध समेत भएको छ। यस अवधिमा 17 लाख बढीको भौतिक क्षति भएको प्राधिकरणका प्रमुख अनिल पोखरेलले बताउनु भएको छ। यो अब जुन चाहिँ अहिलेको यो वर्षायामले गर्दाखेरि मेरी चाहिँ यता माथि चाहिँ 18 घर छन्,
तलतिर 9 घर गरेर लगभग दुईतिर गरेर 70 परिवारहरू छन्। यहाँ चाहिँ यस्तो चाहिँ हामी यहाँ बसोबास गरेको चाहिँ 49 सालदेखि यस्तो चाहिँ बाढी आएको थिएन। यो पहिलोचोटि आएर चाहिँ एकदम धेरै जोखिम भइरहेछ। हिजो पनि अब यो जाली माथि पानी चढिरहेको थियो, उहाँ घरको आँगन छेउतिर पुगिरहेको थियो। यो साल चाहिँ धेरै नै जोखिम भइरहेछ यहाँनिर चाहिँ। हामीलाई यस खोलाले पटक पटक दुःख दिइरहेको छ। हाम्रो यस खोलामा भनेको हाम्रो यो देवीझोडा भनेको यताबाट तेली खोला र यताबाट देवीझोडा खोलाले घेरिएको एउटा टापु जस्तो ठाउँ हो। यो यहाँ भनेको राजमार्ग। दर्शकबिन, सतर्कता अपनाउनु पर्ने अवस्था छ। अहिले जसरी मौसम पूर्वानुमान महाशाखाले भनेको छ, हामी सतर्कता खास गरेर नदी तटीय क्षेत्रको सतर्कताको आवश्यकता छ। अर्को प्रसङ्गतर्फ लागौ। जानकी मन्दिर सारा हिन्दूहरूको लागि आस्थाको केन्द्र हो। सीताको पालन पोषण अर्थात् भगवती सीताको पालन पोषण भएको त्यो भूभाग हो। भनिन्छ सीता जब यस्तै घाम नलागेर या अत्याधिक घाम लागेर र वर्षा नभएपछि सीताको पिता राजा जनकले प्रजाको लागि, जुन प्रजा हाहाकार भएका थिए ती प्रजाको लागि हलो चलाए। हलो चलाइसकेपछि सीताको जन्म भयो। त्यो हलो जहाँ माटो खन्ने ठाउँबाट सीता जन्म भयो र सीताको जन्म हुन बित्तिकै आकाशमा पुरै बादल लाग्यो र बादल लागेपछि त्यही ठाउँमा केही पर मरी अर्थात् एउटा फुसको झोपडी निर्माण गर्यो र त्यो झोपडीमा तात्काल सीतालाई राख्यो। त्यो ठाउँ अहिले भारतको सीतामढी हो। अर्थात् सीता र मरी भनेको त्यो झोपडी, सीतालाई झोपडीमा राखिएको ठाउँ हो। र त्यसपछि वर्षा भयो। राजा जनकले ती छोरीलाई लिएर जनकपुर आए र आफ्ना राज्यमा राखेर उहाँलाई आफ्नो छोरी सर नै पालन पोषण गरे। ती प्रसिद्ध स्थल जनकपुरको जानकी मन्दिरमा अहिले जसरी प्रदेश सरकारदेखि लिएर विभिन्न निकायहरूले पैसा खन्याइरहेको अवस्था छ, त्यसले कतै न कतै हाम्रो पुरातात्विक सम्पदाहरूमाथि प्रश्न चिन्ह खडा पनि गरेको छ। के पुरानो संरचना भत्किने अवस्था छ? पुरातत्व विभागले चिन्ता व्यक्त गरिसकेको अवस्था छ जानकी मन्दिरको प्रति। यसमा सचेत हुनुपर्छ सरकारवाला निकायहरू। हामी पुरातत्व विभागले भनेका के कुराहरू छन्, कसरी पालन भइरहेको छैन, त्यो विषयमा हामी जानकारी दिँदैछौँ। पुरातत्व विभागले जानकी मन्दिर सौन्दर्य र विद्युतीकरणको काम गर्दा सम्पदामा पर्न सक्ने असरबारे ख्याल गर्न आग्रह गरेको छ। जानकी मन्दिरको सौन्दर्यकरण गर्दा भविष्यमा विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने प्रक्रियामा असहज परिस्थिति आउने गरी काम गर्न विभागले आग्रह गरेको छ। सौन्दर्यकरण कार्यक्रमले उक्त क्षेत्रको संवेदनशीलता, अविच्छिन्नता एवं प्राथमिकता जस्ता विषयमा हस्तक्षेप हुन सक्ने भन्दै विभागले त्यसतर्फ सचेत गराएको हो। जनकपुर बृहत विकास परिषदले प्रदेश 2 र संघीय सरकारको लगानीमा जानकी मन्दिर भित्र बाहिर 12 करोड रुपियाँको सौन्दर्यकरण तथा विद्युतीकरण योजना अघि बढाएको छ। भविष्यमा विश्व सम्पदा सूचीमा सूचीकरण गर्न प्रक्रियामा सहज रूपमा अगाडि बढ्न लागि उक्त क्षेत्र गुण तथा विशेषताहरूको संवेदनशीलता, अविच्छिन्नता एवं प्राथमिकता जस्ता महत्त्वपूर्ण विषयहरूलाई नयाँ किसिमका हस्तक्षेप वा थप कार्यहरूले नकारात्मक असर नपरोस् भन्नेमा सरकारवाला सबै सचेत हुनु आवश्यक छ र अनिवार्य छ। विभागकी पुरातत्व अधिकृत सुभद्रा भट्टराईले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदलाई पठाएको पत्रमा भनिएको छ। विभागले जानकी मन्दिर क्षेत्रमा नयाँ विकास निर्माण एवं सौन्दर्यकरण सम्बन्धी कुनै काम गर्नु परेमा जनकपुर धाम उपमहानगरपालिका एवं स्थानीय सरकारवालासँग समन्वय गरी अघि बढ्न आग्रह गरेको छ। हो दर्शकबिन, अहिले जसरी त्यहाँ कामहरू भइरहेको छ त्यसलाई मार्बल लगायत माथि विभिन्न जुन त्यसलाई नयाँ किसिमले या
केही सम्पदाहरू केही सामानहरू लगाउने प्रयासहरू त्यसमा भइरहेको छ। त्यसमा पुरातत्व विभागले गम्भीर चिन्ता र चासो व्यक्त गरेको छ। वास्तवमा हामीले ती पुराना संरचनाहरूलाई जोगाएर राख्नुपर्छ, नयाँ नवीन बनाएर त्यसमा सर्वसाधारणहरू आउँदैनन् हेर्न। ती पुराना सम्पदाहरू के थिए, कस्ता थिए भनेर हेर्न आउँछन्। र अर्को कुरा, पुरातत्व विभागको प्रत्यक्ष निगरानीमा यस्ता सम्पदाहरूको संरक्षण मरम्मतका कामहरू हुने गरेको छ। तर कता हो कता प्रदेश सरकारको पनि चासो छैन, संघीय सरकार अन्तर्गत रहेका कार्यालयहरूको पनि ती विषयमा चासो छैन। पुरातत्व विभागले बोलेको छ, अब हेर्नुपर्छ कति कार्यान्वयन हुन्छ उहाँको कथन। किनभने अहिलेका जसरी लगानीहरू योजनाहरू विगतको आर्थिक वर्षमा र नयाँ आर्थिक वर्षमा थपिएको छ, ती थपिएका योजनाले जानकी मन्दिरको केही पुरातन संरचनामा परिवर्तन आउने सम्भावना छ। त्यसमा गम्भीरता हुनुपर्छ र पुरातत्व विभागले जसरी प्रयासहरू गरेको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएर त्यसमा ध्यान जानै पर्ने अवस्था छ सरकारवाला निकायहरूको। अर्कोतर्फ बाढीकै कुरा गरौँ। पछिल्लो 2 दिन यता अविरल वर्षासँगै सप्तरीको सप्तकोशी, खाँडो, बलान, महुली, जिता लगायतको नदीमा आएको बाढीले 200 भन्दा बढी घर परिवार प्रभावित भएको छ। खाँडो नदीमा आएको बाढीले जिल्लाको तिलाठी कोइलाडी गाउँपालिकाको वार्ड नम्बर 1, बेलहीका 50, वाडा नम्बर 4 र कोइलाडी र बरझुल्लाका 100 घरमा पानी पसेको सो गाउँपालिकाका विपद व्यवस्थापन अधिकृत राजेश कुमार झाले जानकारी दिनुभयो। बस्तीमा बाढी पसेपछि उठी बासको अवस्था भएको उहाँले भन्नुभयो। खाँडोमा बाढीले खतरा तह पार गरिसकेको थियो, तर अहिले बाढी कम भएको छ। अझ पानी सतह बढेमा ती बस्तीका बासिन्दाहरूलाई उच्च स्थानमा सार्नुपर्ने उहाँले बताउनुभयो। खाँडो नदीमा आएको बाढीले खतरा तह पार गरेपछि तिलाठी कोइलाडी गाउँपालिका 3 सकरापुर स्थित खाँडो नदीको तटबन्धमा यसमा कटान सुरु भएको गाउँपालिका अध्यक्ष सतीश कुमार सिंहले भन्नुभयो। बाढी कम भएपछि बाँधमा कटान पनि कम भएको छ। खाँडोको बाढीले बनरझुला, कोइलाडी लगायत 3-4 स्थानमा सडकमा क्षति पुर्याएको उहाँले बताउनुभयो। त्यस्तै जिल्लाको हनुमाननगर कंकालनी नगरपालिका स्थित सप्तकोशी नदीको पूर्वी तटबन्ध छेउमा बसोबास गर्दै आएका करिब 50 घर सप्तकोशीको बाढीले डुबानमा परेको छ। यसैगरी राजविराज नगरपालिका वार्ड नम्बर 2, 5, 6 का बस्तीमा वर्षाको पानी पसेको छ, जलमग्न भएको छ। त्यस्तै जिल्लाका बलान, खडक, मौली, जिता नदीमा बाढीको चाप उच्च रहेको छ। नदी आसपासका बस्तीमा पानी पसेको बताइएको छ। यता यसअघि नै जिल्लाको टापु भनेर चिनिने हनुमाननगर कंकालनी नगरपालिका 13 गोबरगाडा बस्तीमा सप्तकोशी नदीको बाढी पस्दा 75 परिवार विस्थापित भएका थिए। प्रहरीको सहयोगमा ती परिवारलाई उद्धार गरी उच्च स्थानमा रहेको राष्ट्रिय आधारभूत प्राथमिक विद्यालयमा राखिसकेको वाडा अध्यक्ष बिन्देश्वर यादवले जानकारी दिनुभयो। जिल्लाका विभिन्न बस्ती जलमग्न भए पनि खतरा आई नपरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बाढीको कारण आउन सकिने संकट व्यवस्थापनका लागि सुरक्षाकर्मी राहत उद्धार सामग्री सहित तयारी अवस्थामा रहेको सप्तरी प्रहरी उपरीक्षक कृष्ण प्रसाईले जानकारी दिनुभयो। चुरे तथा पहाडी क्षेत्रमा वर्षा कम भएको कारण सप्तकोशी नदीमा बहाव कम भइरहेको बताइएको छ। कोशी ब्यारेजमा 1,41,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव मात्र रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। कोशीमा पानीको बहाव कम रहेकोले 19वटा ढोका मात्र खोलेको बताइएको छ। जिल्लाका अन्य नदीहरूमा पानीको बहाव बढेपछि सो क्षेत्रको बस्तीका बासिन्दा त्रसित भएका छन्। नदीहरूको बहाव खतरा मुक्त रहेको भए पनि सतर्कता अपनाएर बस्न स्थानीय प्रशासन जिल्ला संकट व्यवस्थापन समितिले सर्वसाधारणलाई आग्रह गरिसकेको छ। लगातार वर्षाले सयौं बिघा धान बाली डुबानमा परेको छ। जिल्लाको सकरापुर, रम्पुरा, मलहनिया, तिलाठी, हनुमाननगर लगायतका स्थानमा धान बाली डुबानमा परेको छ। धान बाली डुबानमा पर्दा गलेर नोक्सानी हुने कृषकहरू बताउँछन्। त्यसैगरी बाढीले प्रदेश नम्बर 1 लाई पनि अस्तव्यस्त बनाएको छ।
आइतबार रातिदेखि आएको अविरल वर्षासँगै मोरङको बक्राहा खोलाले आफ्नो धार परिवर्तन गरेको छ। 22 वर्षपछि खोलाले धार परिवर्तन गरी पश्चिम दिशा लिँदा खोला किनारमा बसोबास गर्ने 27 परिवारका करिब 300 जनता बाढीको उच्च जोखिममा रहेका छन् भने खोलाले 20औं बिघा धान खेती नष्ट गरेको छ। दिगो तटबन्ध नहुँदा वर्षायाममा पानी पर्न साथ जागरामा बस्नुपर्ने बाध्यता रहेको स्थानीयवासी बताउँछन्। त्यस्तै स्थानीय तेली खोलामा आएको बाढीले उर्लाबारी 2 को देवी झोडा गाउँको पुलमा क्षति पुर्याएको छ भने टेलिफोन पोल बगाएको छ। पुलको दुवैतर्फको माटो कटान गरी क्षति गरेपछि आवत जावतमा समस्या भएको स्थानीय दान बहादुर पौडेलले बताउनुभयो। यो अब जुन चाहिँ अहिलेको यो वर्षायामले गर्दाखेरि उच्च जोखिममा रहेको अवस्थाहरू छन्। यो हामीले सम्बन्धित निकायहरूमा पनि ध्यान गरिसक्यौँ र स्थानीय सरकारबाट पनि हामीले चाहिँ अवलोकन गरिरहेछौँ र साथसाथै स्रोत साधन अनुसार तपाईँको चाहिँ हामीले च्यानलाइज गर्ने कुराहरू पनि गरेका थियौँ। यो जुन चाहिँ खोला छ यो माथि तपाईँको चाहिँ स्टोरहरू उपभोक्ता समितिले लगाइराख्नु भएको थियो। अचानक बाढी आइसके पछाडि पनि त्यो स्टोरले गर्दा धेरै क्षति हुनुबाट बचेको अवस्थाहरू छन् र यहाँनिर जति पनि हुन्छन् नगरवासीहरू जो खोलाबाट पीडित हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको चाहिँ सुरक्षित रहनु होला। तपाईँहरूलाई तपाईँको चाहिँ केही भोलि गएर स्थानान्तर गर्नु पर्दाखेरिको अवस्थामा हामी नगरपालिका संवेदनशील भएर रहेको छौँ। स्थानान्तर गर्ने हामीले तपाईँको चाहिँ स्थलहरू पनि तपाईँको चाहिँ व्यवस्थापन हामीले गरिसकेको अवस्थाहरू छ। त्यसै कारणले गर्दाखेरि अब यो खोला अलिकति तपाईँको चाहिँ केही कमी भएको खण्डमा हामीले अब पाइलिङ गराउने हो कि च्यानलाइज गराएर मानवीय जोखिमलाई तपाईँको चाहिँ र जति पनि कटानको जोखिमलाई हामी तपाईँको चाहिँ जोगाएर लाने हिसाबले हामी अगाडि बढ्छौँ। स्थानीय खोला किनारमा बसोबास गर्ने परिवारहरू उच्च जोखिममा रहेको कारण उनीहरूको उद्धार तथा व्यवस्थापनका लागि नगरपालिकाले तयारी गरिरहेको नगर प्रमुख फागुल बताउनुभयो। स्थानीयहरूका अनुसार बाढीले आफूहरूको जनजीवन निकै कष्टकर बनेको बताएका छन्। 18 घर छन्, तलतिर 9 घर लगभग 2तिर गरेर 70 परिवारहरू छन्। यहाँ चाहिँ यस्तो चाहिँ हामी यहाँ बसोबास गरेको चाहिँ 49 सालदेखि यस्तो चाहिँ बाढी आएको थिएन। यो पहिलोचोटि आएर चाहिँ एकदम धेरै जोखिम भइरहेको छ। हिजो पनि अब यो जाली माथि पानी चढिरहेको थियो, उहाँ घरको आँगन छेउतिर पुगिरहेको थियो। यो साल चाहिँ धेरै नै जोखिम भइरहेको छ यहाँनिर चाहिँ। हामीलाई यस खोलाले पटक पटक दुःख दिइरहेको छ। हाम्रो यस खोलामा भनेको हाम्रो यो देवी झोडा भनेको यताबाट तेली खोला र यताबाट देवी झोडा खोलाले घेरिएको एउटा टापु जस्तो ठाउँ हो। यो यहाँ भनेको राजमार्गसँग जोडिनु पर्दा खोलाकै माध्यमबाट यो पुलकै माध्यमबाट हामी जानुपर्ने हुन्छ र यो पुलको अहिले अवस्था हेर्दाखेरि अत्यन्तै नाजुक, यहाँबाट हिँडुल गरेर पनि नसकिने अवस्था र भोलि हामीलाई केही आवश्यक परेको खण्डमा राजमार्गसँग जोडिने अथवा हामीले कुनै कुरा किनमेल गर्नका लागि पनि अब एकदम कठिनाइ परेको हुँदा र हामीलाई कुनै किसिमको इमर्जेन्सी अवस्थामा पनि हामीले बिरामी भइदिइहालेमा पनि हामीले चाहिँ अब हिँड्न नसक्ने अवस्था आइपरेको छ। र यो भनेको हाम्रो पहिलो पटक मात्रै होइन, वर्षेनी वर्षायाममा हामीलाई यो दुःख हामी गाउँलेहरूले झेलिरहेको अवस्था हो। र यहाँ भनेको यो पुलसँग डिपेन्डेन्ट हुने भनेको तपाईँको 250 देखि 300 घर हो। 250 देखि 300 घर भनेको यही पुलसँग रिलेटेड भएर यही पुलसँग नै उहाँहरूले चाहिँ अब चोकसँग जोडिनुहुन्छ अथवा हरेक खाद्यान्न अथवा हरेक कुराहरू चाहिँ लिनु भनेको यही पुलसँग चाहिँ उहाँहरू भर पर्नुपर्ने अवस्थामा पनि आज आएर यो हाम्रो पुलले चाहिँ सबै विध्वंसै गरेको छ। र यो खोलाले मैले अघि भनि पनि हालेँ, दुईटै खोलाले घेरिएको एउटा टापु भएको हुँदा यो खोलाले धेरैतिरबाट माटो कटान गरिसकेको छ। र अब यो मात्रै होइन, पुल यो त एउटा पुल मात्रै हो, यहाँ घरहरू पनि बगाउने, घरहरू यहाँ जन मात्रै नभएर धन मात्रै नभएर जन पनि क्षति हुने चाहिँ अवस्था छ। मेरो चाहिँ यता माथि चाहिँ 18 घर। त्यसैगरी मोरङका बक्राहा, चिस्याङ, तेली, सोल्टी,
सलिया र गछिया लगायतका आधा दर्जन भन्दा बढी खोलामा आएको बाढीका कारण विभिन्न ठाउँमा गएको पहिरोले 2 को मृत्यु र 100 भन्दा बढी घर परिवारका 500 भन्दा बढी विस्थापित भइसकेका छन्। हो दर्शकबिन, हामीले यो बाढीको पीडादायी अवस्थाहरू हेरायौं। अहिले पनि मौसम पूर्वानुमान महाशाखाले सर्वसाधारणमा सूचना प्रसारण गरेर तटीय क्षेत्रमा, खास गरेर हाम्रो धनुषाको कमला लगायत क्षेत्रमा, जुन तटीय क्षेत्रमा हामी सर्वसाधारण बसोबास गरिरहेका छन्, तिनीहरूलाई सतर्कता अपनाउन भनेको छ भने ती तटीय क्षेत्रहरूमा जहाँ पानीको बहाव अत्याधिक बढेको अवस्था छ ती क्षेत्रमा नजान सर्वसाधारणलाई पनि आग्रह गरिरहेको अवस्था पनि छ। आजको कार्यक्रम मार्फत हामीले विभिन्न विषयमा यहाँहरूलाई जानकारी दियौं। खास गरेर हामीले बाढी पहिरो, प्रदेश नम्बर 2 सरकारले यसपटक बाढी पहिरोको केही तयारी गरेको छ, त्यसको प्रभावहरू पनि देखिएको छ। मन्त्रीलाई परिचालन गरिएको छ। तथ्याङ्कहरू सङ्कलनको लागि प्रहरी, नेपाली सेना लगायतलाई तयारी अवस्थामा राखिएको छ भने राहतको पनि अवस्था छ। तर प्रत्येक वर्ष आउने गरेको यो बाढीले हामीलाई समस्या दिने गरेको अवस्था छ। त्यसतर्फ प्रदेश सरकारको ध्यान जानै पर्छ, किनभने हामीले जबसम्म ती समस्याहरूलाई ठोस रूपमा निकास दिन सक्दैनौं त्यो बेलासम्म के हो भने केवल क्षणिक रूपमा हामीले प्रत्येक वर्ष बाढी आउने, त्यसमा हामी सतर्क भएर क्षतिलाई न्यूनीकरण गर्ने, यो कुरा होइन कि त्यसको दीर्घकालीन समाधान खोज्नुपर्छ। त्यसका दीर्घकालीन समाधानहरूमा विज्ञहरूको कुरालाई मान्ने हो भने खास गरेर चुरे क्षेत्रमा भइरहेको दोहनको अवस्थालाई नियन्त्रण गर्नुपर्छ। चुरे वरिपरि, खोलाका वरिपरि क्रसर उद्योगहरूलाई जसरी स्थापना गर्ने र लाइसेन्स दिएको छ र ती माफियाहरूको संरक्षणमा सञ्चालन भइरहेको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। आज पनि महोत्तरीमा हिजो एकजना युवकको त्यो क्रसर को जुन खाल्टो थियो त्यसमा डुबेर एकजना बालकको मृत्यु भएको छ। प्रत्येक वर्ष यो समस्याहरू आउँछ। हामी केही नारा जुलुस गर्छौं, केही आन्दोलन गर्छौं। प्रदेश सरकारले पनि बडो राम्रो एउटा टेक्निक सोचेको छ, तीहरू पीडित परिवारलाई राहत स्वरूप पैसा बाँड्छन्, बस त्यतिकै सल्टिन्छ। दीर्घकालीन समाधान हामी खोज्न सक्दैनौं। तर यसरी पैसा बाँड्दै समस्याको समाधान हुन्छ र, किनभने हामी दीर्घकालीन समाधानको खोजीतर्फ जानुपर्ने अवस्था छ। अर्कोतर्फ हाम्रा धार्मिक सम्पदाहरू जुन छन् त्यसको रुग्ण अवस्थाहरू छ। जीर्ण अवस्थाहरूमा मठ मन्दिरहरू, धार्मिक सम्पदाहरू गइसकेको अवस्था छ। रङ्गभूमि मैदान यस्तो अवस्था छ जहाँ अहिले हेर्नुहुन्छ भने जलमग्न भइसकेको अवस्था छ, मानौ त्यो एउटा पोखरी जस्तो भएको छ। यस्तो अवस्थामा हामी छौं। अर्कोतर्फ नयाँ हामी ऐतिहासिक जानकी मन्दिरमा यति लगानी गर्यौं भनेर कुरा भइरहेको छ, त्यहाँ पनि मार्बलमा गुणस्तरहीन मार्बलको प्रयोग भइरहेको युवाहरूले आरोप लगाइरहेको र आन्दोलन गरिसकेको अवस्था छ। यस्तो अवस्थामा दोहोरो तेह्रो पैसा फालेर हामी काम गराइरहेछौं। प्रदेश सरकार यसरी काम गर्दैछ। अहिले पुरातत्व विभागले सचेत गराएको छ, यदि हामीले पुरातत्व विभागको निर्देशनलाई मानेनौं, यसरी नयाँ संरचना बनाउँदै गयो भने भोलिको दिनमा जानकी मन्दिर विश्व सम्पदा सूचीमा पर्न सक्दैन र हाम्रो जुन लामो समयदेखिको प्रयास थियो त्यतिकै खेर जान्छ। त्यसकारण हामीले तत्काल पुरातत्व विभागसँग समन्वय गरेर के गर्न सक्छौं, त्यहाँ कस्ता कस्ता संरचनाहरू हामी बनाउन सक्छौं, त्यसमाथि गम्भीर भएर ध्यान जानुपर्छ सरकारको, यहाँका सरोकारवालाको, र त्यसपछि मात्र हाम्रा धार्मिक सम्पदाहरू जोगिन्छ र हाम्रो यो सहर जसलाई हामी जनकपुर धाम भन्छौं, सीता राजा जनकको यो भूमि भन्छौं, त्यसको संरक्षण हुन्छ। आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। नमस्कार।